अब सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 सम्बन्धी केही महत्त्वपूर्ण जिकेहरू एमसिक्यूहरू है त। ल फर्स्ट क्वेसन छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 प्रमाणीकरण र प्रकाशन कहिले भएको हो भन्दा 2064 साल माघ 14 गते, 10को महिना 14 गते, अर्थात् 10 + 4 गऱ्यो भने 14 भन्ने पनि हुन्छ। र सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को पहिलो संशोधन कहिले भएको हो भन्दा 2068 जेठ 18 गते, 68/2/18 गते पहिलो पटक संशोधन भएको हो सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 है त। नेक्स्ट क्वेसन, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 दोस्रो संशोधन कहिले भएको हो भन्दा 2070 साल 12/12 भएको हो। 68 पहिलो संशोधन, 69 70 2 वर्ष पछाडि 12/12 अर्थात् 2070 साल 12/12 दोस्रो संशोधन भएको हो। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 हालसम्म कति पटक संशोधन भएको छ भन्दा 2 पटक संशोधन भएको छ भन्ने कुरो बुझ्नुपर्छ है। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 जम्मा दफा कतिवटा छ भने 46वटा दफा छ भन्नुपर्छ। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 कतिवटा परिच्छेदहरूको व्यवस्था गरिएको छ भने 8वटा परिच्छेदहरूको व्यवस्था गरिएको छ। त्यसै गरी आतंकवादमा वित्तीय लगानी दमन सम्बन्धी महासन्धि कहिले भएको हो भन्दा सन् 1999 भएको हो भन्नुपर्छ। त्यसै गरी टोकियो महासन्धि कहिले भएको हो भन्दा 1963 टोकियो है त, 1963 टोकियो। दमन चाहिँ 1999 दमन भयो, 1963 टोकियो। त्यसै गरी आतंकवादको दमन सम्बन्धी सार्क क्षेत्रीय महासन्धि रिजनल कन्भेन्सन अन सप्रेन्स अफ टेरोरिज्म कहिले सम्पन्न भयो भन्दा सार्कले टोक्ने भनेपछि 1987 सम्पन्न भयो। 3वटा कुराहरू बुझ्नु पर्यो। दमन सम्बन्धी वित्तीय लगानीको दमन भन्यो भने 1999 दमन गरेको, 1963 टोकिएको हो भने सार्क दमनको सार्क र दमन आयो भने 1987 सार्क है त। त्यसै गरी करस्पेन्डिङ बैंक भन्नाले कस्तो कार्यलाई बुझिन्छ भने कुनै पनि बैंक वा वित्तीय संस्थाले आफ्नो ग्राहकलाई अर्को वित्तीय संस्था मार्फत ब्याङ्किङ सेवा उपलब्ध गराउने व्यवस्थालाई नै करस्पेन्डिङ बैंक भनिन्छ। कानुनी प्रबन्ध भन्नाले कस्तो प्रबन्धलाई बुझिन्छ भन्दा गुठी वा एक्सप्रेस वा ट्रस्ट सम्बन्धी प्रबन्धलाई बुझिन्छ। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार कोष अन्तर्गत के पर्छन् त भन्दा कर्जा, चेक, धन आदेश, सेयर, धितोपत्र, बन्ड वा ऋणपत्र, ड्राफ्ट, प्रतिपत्रहरू पर्छन्। जस्तै फर्मुला छ कचे दसे धिव ड्रा प्र अनि ऋणपत्र, कचे दसे धिव ड्रा प्र ऋणपत्र। क भनेको कर्जा, चे भनेको चेक, ध भनेको धन आदेश, सी भनेको सेयर, धी भनेको धितोपत्र, व भनेको बन्ड, ड्रा भनेको ड्राफ्ट, प्र भनेको प्रतिपत्र। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को परिच्छेद 2 मा के सम्बन्धी व्यवस्था गरिएको छ भने परिच्छेद 2 मा कसुर सम्बन्धी व्यवस्था गरिएको छ भन्नुपर्छ है त। त्यसै गरी आफ्नो ग्राहकको सही पहिचान तथा पहिचानको सम्पुष्टि गर्ने सबै अधिकार वा जिम्मेवारी सम्पत्ति शुद्धिकरण निवारण 2064 बमोजिम कसमा निहित हुनेछ भने सोध्यो भने सम्बन्धित सूचक संस्थामा भनेर भन्नुपर्छ है त। वायर स्थानान्तरण वा ट्रान्सफर सम्बन्धी माग गरेको विवरण पत्र प्राप्त हुन नसकेमा भुक्तानी दिने वा माध्यमको रूपमा काम गर्ने नेपालको कुन संस्थाले उपलब्ध गराउनु पर्नेछ भने वित्तीय संस्थाले उपलब्ध गराउनु पर्नेछ भन्नु पर्यो है। त्यसै गरी
त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार कानुनी प्रबन्ध भन्नाले केलाई जनाउँछ भने गुठी, एक्सप्रेस ट्रस्ट वा यस्तै प्रकृतिका अन्य कानुनी प्रबन्धलाई जनाउँछ है त। सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी गर्नेलाई कस्तो सजाय हुनेछ भने बिगोको दोब्बर जरिवाना र कसुरको गम्भीर्यता हेरी 2 वर्षदेखि 10 वर्षसम्म कैद हुनेछ। 2 वर्षदेखि 10 वर्षसम्म कैद हुनेछ। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण 2064 ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी व्यवस्था कुन परिच्छेदमा गरिएको छ भने परिच्छेद 3मा व्यवस्था गरिएको छ। परिच्छेद 2मा कसुर सम्बन्धी व्यवस्था गरिएको थियो भने परिच्छेद 3मा ग्राहक पहिचान तथा कारोबारको सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार ग्राहकको पहिचान गर्ने जिम्मेवारी कसको हुन्छ भने सूचक संस्थाको भन्नुपर्छ है। त्यसै गरी सूचक संस्थाले आफ्नो ग्राहक वा वास्तविक धनी वा ग्राहक बन्न खोज्ने व्यक्ति उच्च पदस्थ व्यक्ति भए वा नभएको यकिन गर्न कस्तो व्यवस्था गर्नुपर्छ भने जोखिम व्यवस्थापन प्रणालीको व्यवस्था गर्नुपर्छ है त। त्यसै गरी कति रकमको वायर स्थानान्तरण सम्बन्धी कार्य गर्ने वित्तीय संस्थाले उक्त रकमको भुक्तानी दिँदा हिताधिकारीको सही पहिचान गर्नुपर्नेछ भने 75,000 रुपैयाँ वा सोभन्दा बढीको है त। त्यसै गरी सूचक संस्थाले ग्राहक वा वास्तविक धनीको पहिचान तथा सम्पुष्टि सम्बन्धी अभिलेख, व्यावसायिक सम्बन्ध समाप्त भएको वा कारोबार भएको वा आकस्मिक कारोबार भएको मितिले कम्तीमा कति वर्षसम्म सुदुरुस्त रूपमा व्यवस्थित तथा सुरक्षित साथ राख्नुपर्छ भने कम्तीमा 5 वर्ष 5 इयर्स है त। त्यसै गरी सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा अन्तर्निकाय बीच समन्वय गर्न र नेपाल सरकारलाई आवश्यक सुझाव दिनको लागि गठन गरिने राष्ट्रिय समन्वय समितिमा कति सदस्य रहने व्यवस्था छ भने 8 जना। दफा पनि 8 हो है त। राष्ट्रिय समन्वय समितिको संयोजक को रहने व्यवस्था छ भने सचिव अर्थ मन्त्रालयको, अर्थात् अर्थ मन्त्रालयको सचिव चाहिँ राष्ट्रिय समन्वय समितिको संयोजक रहनेछ है त। त्यसै गरी राष्ट्रिय समन्वय समितिमा नेपाल राष्ट्र बैङ्कको तर्फबाट कसले प्रतिनिधित्व गर्छ भने डेपुटी गभर्नरले प्रतिनिधित्व गर्छ है त, डेपुटी गभर्नरले। त्यसै गरी राष्ट्रिय समन्वय समितिको सचिवको कार्य कसले गर्छ भन्दा वित्तीय जानकारी इकाइको प्रमुखले, बिजाई भन्थ्यो हो त्यो बिजाईको प्रमुखले है त। वित्तीय जानकारी इकाइ कार्यात्मक रूपले स्वायत्त तथा स्वतन्त्र इकाइको रूपमा कुन संस्थामा रहने व्यवस्था छ? बिजाई भनेको नेपाल राष्ट्र बैङ्कमा रहने व्यवस्था छ। त्यसै गरी वित्तीय जानकारी इकाइको प्रमुखको नियुक्ति कसले गर्ने व्यवस्था छ भने गभर्नरले भन्नुपर्छ है त। त्यसै गरी वित्तीय जानकारी इकाइलाई कसले छुट्टै बजेट उपलब्ध गराउँछ भने नेपाल राष्ट्र बैङ्कले छुट्टै बजेट उपलब्ध गराउँछ है त। सम्पत्ति शुद्धिकरण विभागको प्रमुख को हुने व्यवस्था छ भने निजामती सेवाको कम्तीमा प्रथम श्रेणीको अधिकृत। त्यसै गरी सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरको अनुसन्धानको क्रममा दिएको आदेश पालना नगर्ने व्यक्तिलाई अनुसन्धान अधिकृतले प्रतिवेदनको आधारमा विभागको प्रमुखले कति रकमसम्म जरिवाना गर्न सक्छ भने 5 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्छ। त्यसै गरी सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर सम्बन्धी मुद्दा दायर गर्न कति अवधिको हद म्याद लाग्ने व्यवस्था छ भने हद म्याद लाग्दैन
है। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर तथा सम्बद्ध कसुर सम्बन्धमा राष्ट्रिय जोखिम मूल्याङ्कन कहिले गर्नुपर्छ? राजोमु। राष्ट्रिय जोखिम मूल्याङ्कन भनेको आवधिक रूपमा वा आवश्यकता अनुसार गर्नुपर्नेछ है त। विभाग, नियमनकारी निकाय वा वित्तीय जानकारी इकाइले समान प्रकृतिको काम गर्ने विदेशी मुलुकको कुनै निकायसँग अन्तर्राष्ट्रिय सहयोग आदान प्रदान गर्ने सम्बन्धमा समझदारी कायम गरेकोमा सोको जानकारी यथाशीघ्र कसलाई दिनुपर्छ भने परराष्ट्र मन्त्रालयलाई दिनुपर्छ भन्नु पर्यो है त। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन नदिने, पेश गर्न आदेश दिएको कागजात वा जानकारी उपलब्ध नगराउने सूचक संस्थालाई चाहिँ वित्तीय जानकारी इकाइले गम्भीर्यताको आधारमा कति नगद जरिवाना गर्न सक्छ भने 10 लाख रुपियाँसम्म जरिवाना गर्न सक्छ भन्नुपर्छ है त। सम्पत्ति शुद्धिकरण निवारण 2064 बमोजिम सूचक संस्थालाई निरन्तर अनुगमन गर्ने आदेश दिँदा सामान्यतया कति महिनाको भन्दा बढी नहुने गरी आदेश दिनुपर्नेछ भने 3 महिनाभन्दा बढी नहुने गरी है त। त्यसै गरी सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर सम्बन्धी मुद्दा दायर गर्न हद म्याद लाग्छ कि लाग्दैन भनेर सोध्यो भने हद म्याद लाग्दैन भन्नुपर्छ है त। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर सम्बन्धी मुद्दाको वादी को हुन्छ भन्दा नेपाल सरकार चाहिँ वादी हुन्छ भनेर बुझिराख्नुपर्छ है त। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण 2064 भएका केही परिच्छेदहरूमा भएको व्यवस्था भने परिच्छेद 1 मा प्रारम्भिक, परिच्छेद 2 मा कसुर, परिच्छेद 3 मा ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी व्यवस्था, परिच्छेद 4 मा सूचक संस्थाको नियमन तथा सुपरिवेक्षण है, परिच्छेद 3 को क मा सूचक संस्थाको नियमन तथा सुपरिवेक्षण, परिच्छेद 3 मा ग्राहक पहिचान तथा कारोबार सम्बन्धी व्यवस्था, परिच्छेद 3 को क मा सूचक संस्थाको नियमन तथा सुपरिवेक्षण, परिच्छेद 4 मा समन्वय समिति तथा वित्तीय जानकारी इकाइ, परिच्छेद 5 मा विभागको गठन, काम, कर्तव्य र अधिकार, परिच्छेद 6 मा अनुसन्धान, परिच्छेद 7 मा दण्ड सजाय र परिच्छेद 8 मा विविध सम्बन्धी व्यवस्था गरेको छ। यसलाई सूत्र बनाउँदा प्राक ग्रा सु स बी अदवी है, वी अदवी फर्मुला यही हुन्छ है त। अब सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कुन दफामा खास कारोबारमा विशेष ध्यान दिनुपर्ने भन्ने व्यवस्था गरेको छ? खास कारोबारमा विशेष ध्यान भनेको दफा 7 को ढमा, खण्ड ढमा खास कारोबारमा विशेष ध्यान दिनुपर्ने व्यवस्था गरेको छ। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण 2064 को कुन दफामा वायर स्थानान्तरण सम्बन्धी दायित्वबारे व्यवस्था गरेको छ? वायर स्थानान्तरण भनेको दफा 7 को ठ। वायर स्थानान्तरण गरेपछि साउ ठस्स पर्छ अनि 7 को ठ है। सम्पत्ति शुद्धिकरण निवारण 2064 को कुन दफामा नयाँ प्रविधि वा आफै उपस्थित न्यू टेक्नोलोजी भने ट, दफा 7 को टमा है उपस्थित ग्राहक वा कारोबार सम्बन्धी व्यवस्था गरेको छ भने अर्थात् सम्पत्ति शुद्धिकरण निवारण 2064 को कुन दफामा नयाँ प्रविधि वा आफै उपस्थित नहुने ग्राहक वा कारोबार सम्बन्धी व्यवस्था गरिएको छ भने दफा 7 को टमा भन्नुपर्छ है त। सम्पत्ति शुद्धिकरण निवारण 2064 को कुन दफामा तेस्रो पक्षबाट, थर्ड पार्टी होइन बाट ग्राहक पहिचान तथा सम्पुष्टि गराउन सकिने व्यवस्था गरिएको छ भने दफा 7 को यमा है। तेस्रो पार्टी वा थर्ड पक्ष भनेको य हो है त। सम्पत्ति शुद्धिकरण सम्बन्धी इम्पोर्टेन्ट दफाहरू है त। 7 को क मा ग्राहक पहिचान, ख मा उच्च पदस्थ व्यक्तिको पहिचान, ग मा 7 को है ग मा वास्तविक धनी पहिचान गर्नुपर्ने, घ मा जोखिम पहिचान मूल्याङ्कन तथा व्यवस्थापन, ङ मा बृहत ग्राहक पहिचान सम्बन्धी व्यवस्था, च मा सरलीकृत ग्राहक पहिचान सम्बन्धी व्यवस्था, 6 मा विद्यमान ग्राहक पहिचान सम्बन्धी व्यवस्था, 7 को ज मा ग्राहक पहिचान गर्नुपर्ने सम्बन्धी व्यवस्था। यस्ता कुराहरू व्यवस्था छ। अनि ड मा सीमा पार सम्बन्धी व्यवस्था छ है त। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण 2064 बमोजिम सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर गरेको
सुराकीलाई कसुर गर्यो है भनेर सुराक लाउने वा उजुरी गरी त्यस सम्बन्धी सबुत सङ्कलनमा सहयोग गर्ने व्यक्तिलाई कस्तो पुरस्कार व्यवस्था गरेको छ भने के अरे बिगो रकमको 10% वा 10 लाख मध्ये जुन कम हुन्छ सो बराबरको पुरस्कार दिनुपर्ने व्यवस्था गरिएको छ। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण गर्ने सम्बन्धमा आवश्यक नियम बनाउने तथा अन्तर्राष्ट्रिय मापदण्ड पालना गराउन कसले निर्देशिका बनाई जारी गर्ने व्यवस्था छ भने नेपाल सरकारले है त। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरको अनुसन्धान गर्दा कुनै व्यक्तिको सम्पूर्ण सम्पत्ति ऐन बमोजिम रोक्का भएकोमा निजसँग आश्रित अन्य व्यक्तिको जीवनयापनका लागि अन्य स्रोत नरहेको अवस्थामा त्यसरी रोक्का राखेको सम्पत्ति मध्येबाट न्यूनतम जीवनयापन गर्नको लागि आवश्यक सम्पत्ति उपलब्ध गराउन कसले आदेश दिन सक्छ भने अदालतले विभागलाई आदेश दिन सक्छ र विभागले चाहिँ सम्पत्ति उपलब्ध गराउनु पर्छ है त। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम तोकिएको मूल्य वा सोभन्दा बढीको कुनै सेवा वा वस्तु खरिद बिक्री गर्दा वा वित्तीय संस्था वा बैंक उपकरणको माध्यमबाट कारोबार गर्दा नेपाल सरकारले कसको परामर्श लिनुपर्छ भने नेपाल सरकारले राष्ट्र ब्याङ्कको परामर्श लिनुपर्छ है त। अब सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम कुनै सूचक संस्थाले सूचना वा जानकारी प्रकट गर्ने विभागीय प्रमुख अनुसन्धान अधिकृत वा विभागको कर्मचारीलाई कसले सजाय दिन सक्छ भने अनुसन्धान गर्ने अधिकारीलाई सम्बन्धित अख्तियारवालाले। कसले रहेछ? सम्बन्धित अख्तियारवालाले। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम कुनै व्यक्तिको विरुद्ध मुद्दा परी सो व्यक्तिको नाममा सूचना पठाउँदा म्याद तामेली गर्दा त्यस्तो व्यक्तिको ठेगाना पत्ता नलागेमा त्यस्तो व्यक्तिलाई कति दिनसम्म म्याद दिई मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनुपर्छ भने 30 दिनभित्र है। यो बुझिराख्ने है। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम कुनै सम्पत्ति वा साधन लिलाम बिक्री गर्दा लिलामबाट प्राप्त भएको आम्दानी कुन खातामा जम्मा गरिनेछ भने धरौटी खातामा जम्मा गरिनेछ है त। सम्पत्ति शुद्धिकरण निवारण 2064 बमोजिम कुनै सम्पत्ति रोक्का राखेमा त्यस्तो सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरबाट प्राप्त भएको नदेखिएमा कसुर सम्बन्धी मुद्दा दायर नभइसकेको वा नभएको भए कसले त्यस्तो सम्पत्ति फुकुवा गर्न सक्छ भने अनुसन्धान अधिकृतको प्रतिवेदनको आधारमा विभागको प्रमुखले गर्न सक्छ। अब मुद्दा दायर भइसकेको भएमा मुद्दाको सुनवाई गर्ने अदालतले सम्पत्तिको फुकुवा गर्नुपर्नेछ। त्यसै गरी हैरान गर्ने सम्पत्ति शुद्धिकरण निवारण 2064 बमोजिम हैरान गर्ने वा झन्झट गर्नेलाई कति सजाय हुन्छ भने 10,000 रुपियाँ जरिवाना हुन्छ। त्यसै गरी बाधा विरोध गर्नेलाई कति जरिवाना हुन्छ भने 6 महिना कैद वा 5,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुन्छ। त्यसै गरी प्रमाण चाहिँ छोपेर राख्ने वा लुकाउने काम गर्ने वा नष्ट गर्ने काम गरेमा कसुरको मात्रा हेरी 1 महिनादेखि 3 महिनासम्म कैद वा 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। त्यसै गरी गोपनीयता भङ्ग गरेमा 1 महिनादेखि 3 महिनासम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ है त। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण 2064 बमोजिम उच्च पदस्थ व्यक्ति हुन नेपाल सरकारले कुन संस्थासँग समन्वय गरी नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिएको हुनुपर्छ भने राष्ट्रिय समन्वय समितिको सिफारिसमा तोकिएको वर्ग हुनुपर्छ है त। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण 2064 बमोजिम कानुनी प्रबन्ध भन्नाले कस्तो प्रबन्धलाई सम्झिनुपर्छ भने गुठी वा यस्तै प्रकृतिका अन्य कानुनी प्रबन्ध। सम्पत्ति शुद्धिकरण निवारण 2064 बमोजिम धारक विनिमय अधिकार भन्नाले कस्तो अधिकारलाई बुझिन्छ भने यात्रु चेक र प्रमिसरी नोट र धन आदेश जस्ता चिजहरू पर्छन्। या चे प्रध फर्मुला है त। या चे प्रध यात्रु चेक प्रमिसरी नोट र धन आदेश है त। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम
सूचक संस्था भए भन्नाले कस्तो संस्थालाई जनाउँछ भने वित्तीय वा गैर वित्तीय पेसाकर्मी वा व्यवसायीलाई जनाउँछ है त। त्यसै गरी सूचक संस्थाले सेल ब्याङ्क स्थापना गर्न र सञ्चालन गर्न हुँदैन भन्नुपर्छ है त। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम गैर वित्तीय पेसाकर्मी वा व्यवसायीले कति रुपियाँ भन्दा कमको कारोबारमा ग्राहक तथा सम्पुष्टि गर्नुपर्ने छैन भने क्यासिनोले दैनिक रूपमा 2 लाख वा सोभन्दा कम रकमको कारोबार गर्दा ग्राहक सम्पुष्टि गरिरहनु पर्दैन भने बहुमूल्य धातु तथा धातु वस्तुहरूको कारोबार गर्ने चाहिँ एक दिनमा 10 लाख रुपियाँ वा सोभन्दा बढीको कारोबार गर्दा ग्राहक पहिचान गर्नु सम्पुष्टि गर्नु पर्दैन। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण 2064 बमोजिम जोखिमको पहिचान वा मूल्याङ्कन गर्दा सूचक संस्थाले कस्तो मूल्याङ्कन गर्नुपर्छ भने राष्ट्रिय जोखिम मूल्याङ्कन गर्नुपर्छ है। राष्ट्रिय जोखिम मूल्याङ्कन चाहिँ नियमनकारी निकायले गरेको जोखिम मूल्याङ्कनलाई समेत आधार लिएर है त। सूचक संस्थाले जोखिमको मूल्याङ्कन कुन रूपमा गर्नुपर्छ भन्दा आवधिक रूपमा गर्नुपर्नेछ है त। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम अधिकांश स्वामित्व भन्नाले कति प्रतिशतको स्वामित्वलाई सम्झिनुपर्छ भने 50% स्वामित्वलाई है त। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण 2064 बमोजिम शङ्कास्पद कारोबार सम्बन्धी पहिचान सम्बन्धी प्रतिवेदन कति दिनभित्र कसलाई बुझाउनुपर्छ 3 दिनभित्र यथाशक्य चाँडो वित्तीय जानकारी इकाइ बिजाईलाई पुर्याउनुपर्छ। त्यसै गरी शङ्कास्पद कारोबार पहिचान गर्ने थप आधार शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदनको ढाँचा कार्यविधि कसले तोके बमोजिम हुनेछ भने वित्तीय जानकारी इकाइले तोके बमोजिम हुनेछ। त्यसै गरी कुनै सूचक संस्थाको नियमनकारी निकायको सम्बन्धमा प्रचलित कानुनमा कुनै व्यवस्था नभएमा त्यस्तो सूचक संस्थाको नियमनकारी निकायको रूपमा कार्य गर्न कसले सक्छ? नेपाल सरकारले राष्ट्रिय समन्वय समितिको परामर्शमा नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिएको कुनै संस्थाले गर्न सक्छ है त। त्यसै गरी वित्तीय जानकारी इकाइको प्रमुखको रूपमा को हुन्छन् भने राष्ट्र ब्याङ्कका कम्तीमा प्रथम श्रेणीका अधिकृत मध्ये गभर्नरले नियुक्ति गरेका व्यक्ति हुनेछन् बिजाईको है। त्यसै गरी वित्तीय जानकारी इकाइलाई आवश्यक पर्ने कर्मचारी कसले उपलब्ध गराउँछ भने राष्ट्र ब्याङ्कले उपलब्ध गराउँछ। त्यसै गरी वित्तीय जानकारी इकाइको प्रमुख योग्यता दरबन्दी सरुवा बढुवा मुक्त हुने अवस्था तथा अन्य स्रोत उपलब्ध गराउने व्यवस्था केमा उल्लेख भएको छ भने राष्ट्र ब्याङ्कको विनियममा उल्लेख भएको छ। जेमा विनियममा उल्लेख भएको छ है त। अब सूचक संस्थाले नियमन निर्देशनको उल्लङ्घन गरेमा है सूचक संस्थाले नै नियमन निर्देशनको उल्लङ्घन गरेमा क्यासिनो व्यवसायी तथा वित्तीय संस्थालाई चाहिँ 10 लाखदेखि 5 करोड रुपियाँसम्म जरिवाना हुन्छ र अन्य सूचक संस्थालाई 1 लाखदेखि 1 करोड रुपियाँसम्म जरिवाना हुन्छ। नियमनकारी निकायले गरेको कारबाही वा सजायमा चित्त नबुझेमा सूचक संस्थाले 35 दिनभित्र सम्बन्धित उच्च अदालतमा पुनरावेदन दिन सक्छ है त। त्यसै गरी राष्ट्रिय समन्वय समितिमा कतिजना सदस्य रहेका हुन्छन् भने 8 जना सदस्यहरू रहेका हुन्छन्। त्यसै गरी शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन नदिने तोकिएको शर्त पालना नगर्ने सूचक संस्थालाई वित्तीय जानकारी इकाइले गम्भीरताका आधारमा कति रकम जरिवाना गर्न सक्छ भने बिजाईले 10 लाख रुपियाँसम्म जरिवाना गर्न सक्छ। त्यो जरिवाना चित्त नबुझेमा कति दिनभित्र उच्च अदालत समक्ष पुनरावेदन गर्न सकिन्छ भने 35 दिनभित्र। अब जाउँ वित्तीय जानकारी इकाइले कुनै सूचक संस्थालाई जरिवाना गरेमा कति दिनभित्र सोको जानकारी नियमनकारी निकायलाई दिनुपर्छ भने 7 दिनभित्र। त्यसै गरी कुनै पनि व्यक्तिले तोकिएको सीमाभन्दा बढी रकमको कारोबार गरेमा सूचक संस्था वा सरकारी निकायले त्यस्तो कारोबार भएको मितिले कति दिनभित्र वित्तीय जानकारी इकाइलाई सो सम्बन्धी जानकारी उपलब्ध गराउनु पर्नेछ भने 15 दिनभित्र है त।
सम्पत्ति शुद्धिकरण निवारण 2064 को परिच्छेद 5मा के सम्बन्धी व्यवस्था गरेका छ भने विभागको गठन तथा काम कर्तव्य अधिकार सम्बन्धी व्यवस्था गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रमुखको रूपमा को रहनेछन् भने निजामती सेवाको कम्तीमा प्रथम श्रेणीको अधिकृत रहनेछन्। त्यसैगरी सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागलाई आवश्यक पर्ने कर्मचारीको दरबन्दी कसले तोके बमोजिम हुनेछ भने नेपाल सरकारले तोके बमोजिम हुनेछ। अनुसन्धान अधिकृत तोक्दा संस्थाको प्रमुखलाई परामर्श गर्नुपर्छ है त। त्यसैगरी सम्पत्ति शुद्धिकरण निवारण ऐन सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरको अनुसन्धानको क्रममा दिएको आदेश पालना नगर्ने व्यक्तिलाई अनुसन्धान अधिकृतको प्रतिवेदनको आधारमा विभागको प्रमुखले कति रुपियाँसम्म जरिवाना गर्न सक्छ भन्यो भने 5 लाख रुपियाँसम्म जरिवाना गर्न सक्छ। सम्पत्ति वा साधन रोक्का राखेमा वा नियन्त्रणमा लिएमा अनुसन्धान अधिकृतले कति दिनभित्र सोको लिखित जानकारी सम्बन्धित निकायलाई दिनुपर्छ भने 3 दिनभित्र। र अर्को कुरो बुझिराखौँ, प्रतिवेदन चाहिँ 7 दिनभित्र मुद्दा हेर्ने अधिकारी समक्ष दिनुपर्नेछ है त। अनुसन्धान अधिकृतले कारोबारको नियमित अनुगमन गर्दा वा आदेश दिँदा सामान्यतया कति महिनाभन्दा बढी नहुने गरी दिनुपर्छ भने 3 महिनाभन्दा बढी नहुने गरी दिनुपर्छ। त्यसैगरी भन्सार विभागको मुद्रा तथा धरोटी विनिमय अधिकार पत्र सम्बन्धी विवरण प्रत्येक महिना कसमा पठाउनु पर्छ भनेदेखि बिजाई भन्सार भनेपछि वित्तीय जानकारी इकाइमा पठाउनु पर्नेछ। परिच्छेद 6 को खमा सम्पत्ति तथा कोष सुरक्षा सम्बन्धी विशेष व्यवस्थाहरू गरिएको छ। त्यसैगरी सम्पत्ति वा कोष सुरक्षा राखेको विवरण सो कार्य गरेको मितिले कति दिनभित्र प्राकृतिक र कानुन व्यक्तिले र सम्बन्धित निकायले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउनुपर्छ भने 3 दिनभित्र। त्यसैगरी सूचक संस्थाले चाहिँ आफ्नो नियमनकारी निकायमा पठाउनुपर्छ 3 दिनभित्र है त। सम्पत्ति वा कोष सुरक्षा सम्बन्धी काम कारबाही प्रभावकारी रूपमा भए नभएको सम्बन्धमा समग्र अनुसन्धान वा मूल्याङ्कन कसले गर्ने व्यवस्था छ भने राष्ट्रिय समन्वय समितिले गर्ने व्यवस्था छ। त्यसैगरी सम्पत्ति वा कोष अविलम्ब रोक्का राख्ने, नियमन उल्लङ्घन गर्ने प्राकृतिक वा कानुनी व्यक्तिलाई गृह मन्त्रालयले कति रुपियाँसम्म जरिवाना गर्न सक्छ भने 10 लाख रुपियाँसम्म जरिवाना गर्न सक्छ। परिच्छेद 8 सम्पत्ति शुद्धिकरण निवारण 2064 को परिच्छेद 8मा के व्यवस्था गरेको छ भने सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरजन्य मुद्राको सूचना वा जानकारी निकाय नियम विपरीत दिएमा त्यस्तो बैंक वित्तीय संस्था वा क्यासिनोलाई कति लाख रुपियाँसम्म जरिवाना हुन्छ भने 10 लाख रुपियाँसम्म जरिवाना हुन्छ। र गैर वित्तीय पेसाकर्मी वा व्यवसायलाई चाहिँ कति लाख रुपियाँ जरिवाना हुन्छ 2 लाखसम्म जरिवाना हुन्छ। त्यसैगरी सूचक संस्थाले आफ्नो पदाधिकारी वा कर्मचारीलाई संस्थाकै कानुन बमोजिम सजाय गर्नेछ है त। त्यसैगरी सम्पत्ति शुद्धिकरण निवारण 2064 बमोजिम गैर वित्तीय पेसाकर्मी वा व्यवसायी भन्नाले कुन व्यवसायी कार्य गर्ने पेसाकर्मी वा व्यवसायलाई सम्झिनुपर्छ भन्यो भने क्यासिनो वा इन्टरनेट क्यासिनो व्यवसायी, त्यसैगरी घर जग्गा खरिद वा बिक्री व्यवसायी, तोकिएको बहुमूल्य धातु वस्तुको कारोबार गर्ने व्यवसायीहरूलाई है त। त्यसैगरी सेल बैंक भन्नाले के बुझिन्छ भन्यो भने स्थापना भएको वा अनुमति प्राप्त गरेको मुलुकमा भौतिक रूपमा उपस्थिति नरहेकोमा वा प्रभावकारी नियमन तथा सुपरिवेक्षणको कुनै पनि दायरामा नरहेको वित्तीय संस्था वा वित्तीय संस्थाको समूह है त। त्यसैगरी सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी ऐन बमोजिमको काम कारबाही प्रभावकारी रूपमा भए नभएको सम्बन्धमा समग्र अनुगमन मूल्याङ्कन कसले गर्छ भन्दा अनुगमन तथा राष्ट्रिय समन्वय समितिले गर्नेछ। त्यसैगरी सम्पत्ति शुद्धिकरण निवारण 2064मा कतिवटा दफाहरू छन् भने 46 दफाहरू छन्। 8 अनुच्छेद वा परिच्छेदहरू रहेका छन्। त्यसैगरी
सम्पत्ति शुद्धिकरण निवारण 2064 को कति दफा बमोजिम कसले नियम बनाउन सक्छ भने नेपाल सरकारले दफा 46 बमोजिम नियम चाहिँ बनाउन सक्छ है त। त्यसै गरी राष्ट्रिय समन्वय समितिमा कतिजना सदस्यहरू हुन्छन् भन्दा 8 जना, जसमध्ये सचिव अर्थ मन्त्रालयको संयोजक हुनेछ, सचिव कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालय सदस्य हुनेछ, सचिव गृह मन्त्रालय सदस्य हुनेछ, सचिव परराष्ट्र मन्त्रालय सदस्य हुनेछ, सचिव प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सदस्य हुनेछ, नायब महान्यायाधिवक्ताको कार्यालय सदस्य हुनेछन्, डेपुटी गभर्नर राष्ट्र ब्याङ्कको सदस्य हुनेछ, प्रहरी महानिरीक्षक नेपाल प्रहरी सदस्य हुनेछ है त। त्यसै गरी वित्तीय जानकारी इकाइले कसुरको प्रकार, प्रविधि समेतका विवरण संकलन गरेर आफ्नो काम कारबाही सम्बन्धी वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्छ भने राष्ट्र ब्याङ्क मार्फत नेपाल सरकार समक्ष पेश गर्नुपर्नेछ। त्यसै गरी सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी गर्नेलाई के कस्तो सजाय हुन्छ? सम्पत्तिको गैर कानुनी स्रोतै लुकाउने वा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर गर्ने व्यक्तिलाई कस्तो सजाय हुन्छ भने बिगोको दोब्बर जरिवाना र कसुरको गम्भीर्यता हेरी 2 वर्षदेखि 10 वर्षसम्म कैद हुनेछ। त्यसै गरी कुनै पनि व्यक्तिले आतङ्ककारी कार्यमा सम्पत्ति प्रयोग गर्ने वा गर्न सक्ने थाहा पाउँदै गैर कानुनी माध्यमबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्पत्ति उपलब्ध गराएमा त्यस्तो आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर गर्ने व्यक्तिलाई कस्तो सजाय हुन्छ भने बिगो खुलेकोमा बिगोको 5 गुणासम्म र बिगो नखुलेकोमा 1 करोड रुपियाँसम्म जरिवाना हुनेछ र कसुरको गम्भीर्यता हेरी 3 वर्षदेखि 20 वर्षसम्म कैद हुनेछ। त्यसै गरी कुनै राष्ट्र सेवक वा सूचक संस्थाको पदाधिकारी कर्मचारीले सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर गरेमा थप 10% सजाय हुनेछ र कुनै कानुनी व्यवस्थाले सजाय गरेमा 5 गुणासम्म जरिवाना हुनेछ। त्यसै गरी सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी गर्ने सम्बन्धी बनेको नियम उल्लङ्घन गरेमा बिगो खुलेकोमा बिगो जफत गरी बिगो बमोजिमको जरिवाना र बिगो नखुलेकोमा 10 लाख रुपियाँसम्म जरिवाना हुनेछ। त्यसै गरी गोपनीयता भङ्ग गरेमा 1 महिनादेखि 3 महिनासम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। त्यसै गरी सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रमाण लुकाउने, नष्ट गर्नेलाई कसुरको मात्रा अनुसार कति कारबाही हुन्छ भने 1 महिनादेखि 3 महिनासम्म कैद वा 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ। त्यसै गरी सम्पत्ति शुद्धिकरण सम्बन्धीको अनुसन्धानमा बाधा विरोध गर्नेलाई 6 महिनासम्म कैद वा 5,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान गर्ने कार्यमा हैरान दिनेलाई, झन्झट गर्नेलाई चाहिँ 10,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था छ। सम्पत्ति वा साधनको जफत हुनेछ। बढाएको सम्पत्ति जफत हुनेछ है त। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण 2064 बमोजिम सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर गरेको सुराग लगाई उजुरी गरी त्यस सम्बन्धी सबुत सङ्कलनमा सहयोग गर्ने व्यक्तिलाई कस्तो पुरस्कार व्यवस्था हुन्छ भने बिगो रकमको 10% वा 10 लाख मध्ये जुन कम हुन्छ सो बराबरको पुरस्कार दिइनेछ। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण 2064 बमोजिम गैर वित्तीय पेसाकर्मी वा व्यवसायीले कति रुपियाँभन्दा कम कारोबारमा ग्राहक तथा सन्तुष्टि गर्नुपर्ने छैन भने क्यासिनोले चाहिँ 1 दिनमा 2 लाख वा सोभन्दा कम कारोबार गरेमा र बहुमूल्य धातु, सुन, चाँदी बिक्री गर्ने कारोबार गर्नेले 1 दिनमा 10 लाख रुपियाँ सोभन्दा कमको कारोबार गर्दा। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण 2064 बमोजिम अनुसन्धान अधिकृतले कारोबारको नियमित अनुगमन गर्न आदेश दिँदा सामान्यतया कति महिनाभन्दा बढी नहुने गरी दिनुपर्छ भने 3 महिनाभन्दा बढी नहुने गरी। भन्सार विभागले मुद्रा तथा धारक विनिमय अधिकार पत्र सम्बन्धी विवरण प्रत्येक महिना वित्तीय जानकारी इकाइमा पठाउनुपर्छ। कहिले रे? प्रत्येक महिना कहाँ वित्तीय जानकारी इकाइमा पठाउनुपर्छ। त्यसै गरी सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरजन्य मुद्दाको सूचना वा जानकारी नियम विपरीत दिएमा
त्यस्तो बैंक वा वित्तीय संस्थाले वा क्यासिनोले कस्तो सजाय हुन्छ भन्दा 10 लाख रुपियाँसम्म जरिवाना हुन्छ। त्यसै गरी गैर वित्तीय पेसाकर्मी वा व्यवसायीलाई कति लाखसम्मको जरिवाना लाग्छ भन्यो भने 2 लाखसम्म जरिवाना। सूचक संस्थाले आफ्नो पदाधिकारी वा कर्मचारीलाई संस्थाको कानुन बमोजिम सजाय गर्नेछ है त। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी गर्नेलाई कस्तो सजाय हुन्छ? बिगोको दोब्बर जरिवाना र कसुरको गम्भीर्यता हेरी 2 वर्षदेखि 10 वर्षसम्म कैद हुनेछ है त। त्यसै गरी अन्त्यमा सम्पत्ति शुद्धिकरण निवारण 2064 को भएका परिच्छेदहरू जम्मा परिच्छेदहरू 8वटा परिच्छेद छन्, जसमध्ये पहिलो 1 नम्बर परिच्छेदमा प्रारम्भिक, 2 नम्बरमा कसुर, 3 नम्बरमा ग्राहक पहिचान वा कारोबार सम्बन्धी व्यवस्था, परिच्छेद 3 को क मा सूचक संस्थाको नियमन तथा सुपरिवेक्षण, परिच्छेद 4 मा समन्वय समिति र वित्तीय जानकारी इकाइ, परिच्छेद 5 मा विभागको गठन, काम, कर्तव्य, अधिकार, परिच्छेद 6 मा अनुसन्धान, परिच्छेद 7 मा दण्ड सजाय र परिच्छेद 8 मा विविध। यसको फर्मुला छ ट्राक ग्रा सु स बी बी अदबी है त, बी अदबी। यदि भएपछि सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को अब्जेक्टिभ क्वेसन लगभग पुरा हुन्छ। धन्यवाद।